नमस्कार, लाइफलाइन मिडियाको विशेष प्रस्तुति कार्यक्रम लाइफलाइन विशेषमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता सञ्जय कण्डेल। कार्यक्रम लाइफलाइन विशेषमा हामीले विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ, अन्तर्वार्ता गरिरहेका छौँ र आजको कार्यक्रममा पनि हामीसँग हुनुहुन्छ एकजना यस्तो अतिथि जो प्रखर वक्ता पनि हुनुहुन्छ र राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रकाश भट्टराई। आउनुहोस्, अहिले देशको पछिल्लो अवस्था र पछिल्लो गतिविधिबारे उहाँसँग गरिएको कुराकानी हेरौँ अबको क्रममा। प्रकाशजी, तपाईँलाई स्वागत छ लाइफलाइन मिडियाको विशेष कार्यक्रम लाइफलाइन विशेषमा। धन्यवाद। सन्चै आरामै त हुनुहुन्छ नि है? ठिक छ, ठिकै छ। अहिले वर्तमान परिप्रेक्ष्यकै कुराबाट सुरु गर्न गएँ। तपाईँ राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र मैले पहिलो प्रश्न तपाईँलाई सोधेँ, किन माधव प्रचण्ड गुटतिर किन? पहिलो कुरा त यहीँनिर तपाईँले करेक्सन गर्नुपर्छ प्रश्नमै। माधव प्रचण्ड गुट होइन, म नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य हो। गुट भनेर त्यो सामान्य एउटा झुन्डलाई भनिन्छ, जुन अब केपी ओलीले 100 जना जति 425 जना केन्द्रीय सदस्यमा 100 जना लिएर चौरमा डुल्या छन्, त्यसलाई गुट भनिन्छ, त्यसलाई झुन्ड भनिन्छ। त्यो क्वेसन यहाँले करेक्सन गर्नुहोस् पहिलो कुरा। दोस्रो कुरा, यो किन माधव प्रचण्डसँग भन्ने कुरा, यो माधव प्रचण्डसँग होइन, यो हामी नेकपासँग हो। नेकपासँग किन पनि हो भने यति बेला हामी विरोधमा बोलिरहेको कारण के हो भने यति बेला हाम्रो जनताले हामीले लडेर ल्याएको संविधान, हामीले लडेर ल्याएको लोकतन्त्रमाथि प्रहार भएको छ। त्यसका लागि त्यो लोकतन्त्र सच्चिनुपर्छ भनेर हामी त्यो अभियानमा छौँ, त्यो मुभमेन्टमा छौँ। हजुर, विपक्षीले त फेरि हामी नै नेकपा भनिरहेका छन्, अनि चुनावमा जाने तयारी पनि छ, अनि सूर्य चिन्ह नै चाहियो भनिरहेका छन्। उहाँहरू विपक्षी पनि होइन, फेरि पनि उहाँ त्यहाँभित्र उहाँहरू हामी सहकार्य गरेकै साथीहरू कहीँ अलिअलि बाटो बिराएको अवस्था हो। विपक्षी हाम्रो फेरि पनि कङ्ग्रेस हो अहिले पनि है। उहाँहरू केही साथीहरू बाहिरिएर सडकमा जानुभयो हो। चुनावमा जाने कुरा, चुनाव भने हाम्रो संविधानले आवधिक निर्वाचनको कुरा गरेको छ, हाम्रो संविधानले निर्वाचनको परिकल्पना गरेको छ, तर त्यसलाई आवधिक भनेको छ, निश्चित समयसम्म भनेको छ। हामी सामान्य हिसाबले हेऱ्यौँ भने करिब 50 अरब रुपियाँ अघिल्लो चुनावमा खर्च भएको छ। हजुर, होइन? अब यसै गरी एकजनाको सनकका भरमा हरेकचोटि उसलाई मन लाग्यो अनि फेरि चुनाव भनिदियो गर्दै गयो भने देशको ढुकुटी कहाँ जान्छ? हामी 10 लाख डोज कोरोनाको खोप भारतले दियो भन्दाखेरि चाहिँ त्यहाँनिर खुसियाली मनाइरहेछौँ, अनि हामीसँग भएको पैसा चाहिँ निर्वाचनमा मात्रै खर्च गर्ने एकजना व्यक्तिको सनकको भरमा यो गलत हो भन्ने कुरा हो। हामी संविधान मर्न हुँदैन, संविधानभित्र रहेर गर्ने कुरा गरौँ, संविधान मर्न हुँदैन भनेर हाम्रो लडाइँ त्यहाँनिर। केपी ओलीले फेरि वार्तामा पनि त बोलाइरहनु भएको छ, आउनुहोस् तपाईँहरू, आउनुहोस्, तपाईँको सिट चाहिँ यथास्थानमा छ भन्दाखेरि चाहिँ तपाईँहरू फेरि हामी यहाँ छौँ भन्दै सडकमा गइरहनु भएको छ नि त। होइन, वार्तामा केपी ओलीले बोलाउनेको, केपी ओली नेपाल कम्युनिस्ट पार्टीको सदस्य मात्रै हो यति बेला। हजुर, केन्द्रीय कमिटीको बहुमत सदस्यले उहाँलाई अध्यक्षबाट कारबाही गरेको छ। उहाँले नेपालको संविधान मिचेको कारणले, नेपालको संविधानमाथि प्रहार गरेका कारणले, लोकतन्त्रमाथि प्रहार गरेका कारणले उहाँलाई पार्टीले कारबाही गरिसकेको अवस्थामा उहाँ बोलाउने को, उहाँसँग वार्ता गर्ने कि किन? सरकारसँग वार्ता हुन सक्ला, तर केपी ओली भने पार्टीको अध्यक्षको हैसियतले उहाँसँग त कुनै हैसियत छैन। अब 100 जना लिएर बाहिर चौरमा झुन्डहरू देखाउनु भएको छ, अनि तपाईँहरू हामी सामान्य रूपले बुझ्न सक्छौँ कि कुनै पनि सत्ता सडकमा हुँदैन, तर यति बेला केपी ओलीले रमिता देखाइरहनु भएको छ। आफै सरकारमा हुनुहुन्छ, आफै सडकमा पनि हुनुहुन्छ, होइन? त्यो हिसाबले उहाँले वार्ता बोलाउनुको कुनै अर्थ छैन र उहाँसँग वार्ता गर्ने कुराको कुनै अर्थ पनि छैन। अरू साथीहरूलाई कुनै कारबाही गरिएको पनि छैन, पार्टीभित्र पनि अरू साथीहरू यथास्थानमा हुनुहुन्छ, उहाँहरू बैठकमा आउनु भएको छैन, कुनै दिन फर्किनुहुन्छ। वार्तामा नजाने भन्ने त आरोप त प्रत्यारोप त अब त्यो त यताउति भइ नै रहेको छ। अब चाहिँ हुन्छ चाहिँ के? तपाईँहरूलाई के लाग्छ? संसद पुनर्गठन हुन्छ कि हुँदैन, कि चुनाव हुन्छ, के हुन्छ? होइन, पहिलो कुरा त हामी संविधान मान्ने कि नमान्ने भन्ने कुरा हो। हजुर, होइन, यो देश चल्ने, लोकतन्त्र रहने सबै कुरा भनेको संविधानले हो। संविधान देशको मूल कानुन हो। कानुनी हिसाबले यो असंवैधानिक छ भन्ने कुरा त हामी प्रष्ट छौँ, होइन? असंवैधानिक भइसकेपछि न्यायालयले यसलाई उल्ट्याउँछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ, होइन? हामी विश्वस्त छौँ। मात्रै यो हाम्रो खबरदारी कहाँनिर हो भने न्यायालयमाथि एउटा सरकारले प्रभाव पारेर
सेटिङ भन्छ नि त्यो गर्न नसकोस् भनेर मात्रै हामी आन्दोलनमा नत्र हामी विश्वस्त छौँ कि यो उल्टिन्छ संसद पुनर्स्थापित हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ किनकि त्यो त्यही कानुनभित्र टेकेर उहाँहरूले भन्नुपर्ने हो जुन धाराहरू प्रधानमन्त्रीले संसद विघटनमा प्रस्तुत गर्नुभएको छ ती धाराहरू हाम्रो संविधानमा छैन त्यो नहुने बित्तिकै त त्यसै त यो हुँदैन त्यस कारणले यो पुनर्स्थापित हुन्छ तर प्रचण्ड माधव पक्ष भने यति बेला का साथीहरू फेरि यो जुन कार्यक्रमहरू गरिरहनु भएको छ जुन भेला गरिरहनु भएको छ एउटा चुनावी रणनीतिको हिसाबले पनि त बोलिरहनु भएको छ नि त के लाग्छ तपाईँलाई अनि यति बेला हामी चुनावी रणनीतिको कुरा होइन हामी चुनावसँग डराउने अथवा भाग्ने भन्ने कुरा हुँदैन लोकतन्त्रमा विश्वास गर्नेहरू सबैले चुनावलाई स्वीकार्छन् होइन बरु डराएकै कुरा गर्ने हो भने त 9 जनाको सचिवालयमा कमरेड केपी ओली डराउनु भयो होइन अब उहाँलाई त अब कमरेड भन्ने शब्द मन पर्दैन बा मनपर्छ तर 9 जनाको सचिवालयमा उहाँ डराउनु भयो होइन अब त्यो आफ्नो पार्टीभित्र रहेको 9 जनाको सचिवालयमा डराउनु भएको छ भने उहाँले चुनाव कसरी फेस गर्नुहुन्छ र चुनाव कसरी गराउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुनु पहिलो कुरा उहाँले चुनावै गराउनु हुँदैन यो लोकतन्त्रमाथि प्रहार गरेर एउटा निरङ्कुशता जन्मिएको हो यो निरङ्कुशतालाई हामी ढाल्नुपर्छ हिजो राजा त ढले भने अरू रहने कुरामा त्यति धेरै हामी कल्पना गर्नु पर्दैन त्यस कारणले यो चुनावको विषय चाहिँ प्रोपागान्डा मात्रै हो चुनाव गराउने तयारीमा सरकार छैन केपी ओलीले त फेरि म बहुमतबाट आएको हो भन्ने कुरा गर्नुहुन्छ नि त पहिला त चुनेर पठाउने अनि कुरा नमिलेपछि भाइ भाइमा भाइ फुटे भन्ने छ नि त एउटा होइन त्यो बहुमत उहाँ बहुमतबाटै जानुभएको हो कमरेड माधव नेपालभन्दा 17 भोट बढी उहाँले पाउनुभयो पार्टी अध्यक्ष हुनुभयो पार्टी अध्यक्ष उहाँलाई स्वीकारेको उहाँ बहुमत तत्कालीन एमालेको बहुमत हो नेकपाको बहुमत अध्यक्ष होइन उहाँ अहिलेको पार्टी भनेको हाम्रो नेकपा हो नेकपालाई ल्याएर जोड्ने काम नेकपा बनाउने काम कसले गरे हो केपी ओलीले गरे होइन त्यति बेला अहिले उहाँले अझै यहाँ जोड्नुपर्छ उहाँले जबजका कुरा गर्नुहुन्थ्यो जबज त्यति बेला प्रचण्डसँग बुझाएर प्रचण्डलाई जबज बुझाएर नौलो जनवादलाई स्वीकारेर उहाँ आउनु भएको छ उहाँले आफैले एकीकरण गर्नु उहाँलाई प्रधानमन्त्री बन्न पर्दा चाहिँ सबै कुरा जे भए पनि ठिक आफूलाई प्रधानमन्त्री बन्न परे अवस्थामा अहिले चाहिँ अब उहाँलाई कारबाही हुने भयो अब समस्यामा पर्नुभयो अनि जबजको राग रपेर हुन्छ उहाँले त जबज त त्यति बेलै छोड्नु भएको छ त्यस कारणले अब उहाँले गरेका यी कुराहरू भनेका प्रोपागान्डा हुन् तपाईँहरू देखिरहनु भएको छ प्रत्येक दिन उहाँले फेक न्युजको सहारामा बोलिरहनु भएको छ आज बोल्नुहुन्छ भोलि त्यही हुन्छ एउटा त्यो अन्तर्राष्ट्रिय सङ्गठनहरूको साथीहरूसँगको एउटा भिडियो कन्फरेन्समा सायद तपाईँहरू पनि हेर्नुभयो होला उहाँले ए ल आधिकारिकता त खारेज गरिदिइसक्यो निर्वाचन आयोगले भनेर त्यही भाषण गर्नु त्यसको 1 घण्टापछि निर्वाचन आयोगले विज्ञप्ति निकाल्यो त्यो होइन भने अब यस्ता फेक कुराहरूको पछाडि लागेर केही दिन जनता भ्रमित हुन सक्लान् केही दिन केही मान्छेहरू भ्रमित हुन सक्लान् तर त्यो दिगो हुँदैन अब चुनाव गर्छु नै भनेर होमिरहनु भएको छ केपी ओलीजी तर तपाईँहरूले चुनाव हुन्न भनिरहनु भएको छ अब तपाईँ व्यक्तिगत विचार दिनुहोस् के हुन्छ कि हुँदैन चुनाव गर्छु भन्दैमा हुने विषयवस्तु होइन पहिलो कुरा संविधानको सर्वोच्चता प्रमुख कुरा हो हामी यो संविधानलाई टेकेर गर्ने कुरालाई हामीलाई अप्ठ्यारो होइन तर यो चुनाव आवधिक चुनाव 5 वर्षमा गर्नुपर्ने चुनाव एकजना व्यक्तिलाई सनक चढ्यो भन्दैमा त्यो वर्षै पछि गर्न थाल्यो भने देशले ठेक्छ देशको अर्थतन्त्र कहाँ जान्छ अनि त्यो संविधानले हाम्रो संविधानले परिकल्पनै गरेका छैन कि एउटा प्रधानमन्त्रीले उसलाई सनक चढ्यो भने संसद विघटन गरोस् र फेरि चुनाव गराओस् भन्ने कुरा हाम्रो संविधानले परिकल्पना गरेको छैन 47 सालको संविधानले त्यो परिकल्पना थियो उसले त्यति बेला गर्न पाउँथ्यो तर अहिलेको संविधानमा त्यो समस्या भएका कारणले अहिलेको संविधानमा त्यो प्रावधान हटाइएको छ त्यो जुन कुरा हाम्रो संविधान सभाका तत्कालीन अध्यक्ष सुभाष चन्द्र नेमाङले आफै पनि प्रष्टसँग भन्नुभएको छ उहाँका भिडियो क्लिपहरू हामी सुन्न सक्छौँ देख्न पाउँछौँ भने अहिले आएर कसैलाई सनक चढ्यो भन्दैमा चुनाव गराउँछु भन्दैमा चुनाव हुने कुरा त्यो चाहिँ खालि भ्रामक प्रचार मात्रै चुनावकै लागि कुरा गर्नुहुन्छ भने चुनावका लागि म स्वयं तयार छु यो निर्वाचन क्षेत्रमा हजुर हैन हिजो बैजनाथ चौधरीलाई यहाँबाट हामी जिताएर पठाएको हो आवश्यक पर्यो भने अहिले बैजनाथ चौधरीलाई हराउन म आफै तयार छु ल तपाईँले भनि नै हाल्नुभयो म त्यहीँनिर आउँदै थिएँ तपाईँ उठ्ने तयारी गरिरहनु भएको छ भन्ने कुरा तपाईँ आफैले भन्नुभयो ठिकै छ यो क्षेत्र
यो ठाउँभन्दा पनि यो क्षेत्र यो लुम्बिनी अञ्चल पहिलाकोमा नै तपाईँले आफैले भनिहाल्नु भयो हाम्रो अफलाइनमा कुरा हुँदा पनि अलिकति हामी कमजोरै हो तपाईँ यो क्षेत्रमा हेर्दाखेरि त टाउको मात्रै हुनुभयो नि त हात बिगा हाँगा बिगा यो क्षेत्रमा कमजोरै छ नि त होइन यहाँले यति बेला फरक टाउकामा कमजोर हो हजुर बुझ्नुभयो नि हाँगा बिगामा कमजोर छैनौँ अहिले पनि पार्टीको जिल्ला कमिटीको यहाँ बैठक बस्यो पार्टीको जिल्ला कमिटीको बैठक हुँदा हामीसँग 84 जना जिल्ला कमिटी सदस्यहरू हामीसँग हुनुहुन्छ उहाँहरूले माइनेटमा सही गर्नुभएको छ र केपी ओलीको झुन्डमा 29 जना जिल्ला कमिटी सदस्यहरूले मात्रै हस्ताक्षर गर्नुभएको छ त्यो माइनेट यदि उनीहरूले दिए भने मागेर हेर्नुहोस् त्योभन्दा 29 बाट 30 जनाले हस्ताक्षर गर्नुभएको छैन त्यो 84 धेरै हुन्छ कि 29 जना धेरै हुन्छ अनि बाँकी रहेका 35 जना जति जिल्ला कमिटी सदस्यहरू न्युट्रल हुनुहुन्छ अहिले पनि उहाँहरू न्यायको पक्ष कुरिरहनु भएको छ उहाँहरू हामीसँग जोडिनुहुन्छ हामी निरन्तर उहाँहरूसँग संवादमा छौँ त्यसकारणले यो टाउका हेर्दाखेरि ओहो बैजनाथ उता गए अथवा उता मान्य भएको दिपेन्द्र गए धीरज गए भन्ने कुराहरू आउलान् तर ग्रास रुटमा त्यो छैन ग्रास रुटमा जनताहरूले बुझेका छन् जनता हामीसँग छन् फेरि तर न्युट्रल पक्ष अलिकति घातक होला नि त भोलिको दिनमा न्युट्रललाई त केही भन्नै सकिन्न फेरि पछि आफूतिर भइएन भने अरूतिर गयो भने त फेरि होइन त्यस्तो पनि छैन उहाँहरूसँग हाम्रो संवाद भएको छ यो विषय एउटा कुरा के चाहिँ हो भने एउटा कम्युनिस्ट पार्टीसँग जनताले ठुलो अपेक्षा गरेका थिए त्यो अपेक्षामाथि प्रधानमन्त्रीले तुषारापात गरिदिनु भयो त्यस पछाडि उहाँहरूमा फ्रस्ट्रेसन आएका कारणले पोलिटिक्ससँग फ्रस्ट्रेसन आएका कारणले बाहिर नदेखिनु भएको हो नत्र आन्तरिक रूपमा त उहाँहरू हामीसँगै हुनुहुन्छ फेरि पनि हामीसँग कम्युनिकेसनमा हुनुहुन्छ हामीसँग छलफलमा हुनुहुन्छ हामी उहाँले प्रश्नसँग भन्ने गरेका कुरा के हो भने हामी यो राष्ट्रघातको पछाडि लागेर अनि केपी ओलीसँग पछि लागेर हामी सती जान सक्दैनौँ देशमाथि गम्भीर अपराध गर्न सक्दैनौँ भनेर उहाँले हामीसँग भनिरहेको हुँदाखेरि त्यो त हामीसँग छ तपाईँलाई मैले एउटा उदाहरण मात्रै बताइदिन्छु सरावल गाउँपालिका हजुर जुन गाउँपालिकामा बैजनाथ चौधरी मन्त्री हुनुहुन्छ प्रदेश सरकारको अनि त्यही अर्को भगवती भण्डारी माननीय हुनुहुन्छ प्रदेशको राष्ट्रिय सभा सदस्य रामलखन हरिजन हुनुहुन्छ त्यो तीन जना माननीयहरू सिङ्गो सरकार त्यहाँ छ त्यो भएको ठाउँमा पार्टीको इन्चार्ज सह इन्चार्ज अध्यक्ष सचिव लगायतका 75 सदस्यीय गाउँ कमिटीमा 70 जना गाउँ कमिटी हामीसँग छ भने अब ती नेताको टाउको मात्रै कता रहेछ टाउको मात्रै तिनीहरूसँग रहेछ नि त पब्लिक हामीसँग छ अहिले तपाईँले आवश्यकै पर्यो भने मैले त्यो 70 जनाको हस्ताक्षर भएको माइनेट तपाईँलाई दिन सक्छु त्यो हाम्रो बैठक बसेको छ उनीहरूले सराव गाउँ कमिटीको बैठक बसाउन नसकेर 7 जना मान्छे अगाडि मञ्चमा नेता मात्रै थिए भिडियोहरू तपाईँ हेर्नुभयो भने देख्नुहुन्छ 7-8 जना मान्छे मात्रै त्यो पनि कमिटीमा नभएका साथीहरूलाई लौ न एकैछिनलाई यहाँ आइदियो फोटो खिच्न भनेर अनुरोध गरेर लिएर जानु भएको छ सरावल गाउँपालिकामा जुन गाउँपालिका बैजनाथ चौधरीको गाउँपालिका भगवती भण्डारीको गाउँपालिका हो दिपेन्द्र अधिकारीले त्यही भूगोलबाट चुनाव जित्या हो रामलखन हरिजनको गाउँपालिका पनि त्यही हो भने टाउका मात्रै त उता छ नि हामीसँग जनता छ जनताको साथमा हामी छौँ त्यसकारणले हामी यो विषयमा कुनै हामीलाई अप्ठ्यारो लागेको छैन मान्छे चुनाव भयो भने पनि डराउनु चाहिँ भएको छैन होइन चुनावसँग हामी डराउँदैनौँ तर चुनावै हुँदैन चुनावसँग हामी डराउँदैनौँ लोकतन्त्रमा विश्वास गर्नेहरू चुनावसँग डराएर त पुगिन्छ कहाँ ल त्यसो भए यो भनिदिनुहोस् न त यो कारणले गर्दाखेरि चुनाव हुँदैन चुनाव पहिलो कुरा त कसैको सनकका भरमा चुनाव गर्न पाइँदैन हजुर देशको संविधान मिचेर कसैको सनकका भरमा चुनाव गर्न पाइँदैन जनताले कर तिरेर पठाएको पैसा चुनाव गरेर एउटा व्यक्तिलाई सनक चढ्यो भन्दैमा त्यो पैसा सक्न पाइँदैन तपाईँलाई मैले अघि बताइसकेँ अघिल्लो चुनावमै 46 अरब रुपियाँ पैसा खर्च भएको छ होइन त्यो पैसा कसले तिर्ने ल ठिक छ 5 वर्ष भयो 5 वर्षमा 3 वर्ष पुरा भयो 2 वर्षको त्यो 46 अरबको 40% पैसा केपी ओलीले तिर्छन् जनतालाई अनि एउटा व्यक्तिको सनकको भरमा चुनाव गर्दै जाने हो भने देशका हुन्छ प्रत्येक वर्ष चुनाव गर्ने 1 वर्ष प्रदेशको 1 वर्ष स्थानीयको 1 वर्ष केन्द्रको गर्दै गयो भने देशको अर्थतन्त्र कहाँ पुग्छ हामी उद्देश्य लिने चाहिँ सुखी नेपाली समृद्ध नेपाल अब हाम्रो बाटो समृद्धि हो भनेर उद्देश्य लिने अनि जनतासँग कर लिएर गाडी किन्ने गाडी चढ्ने झन्डा हाल्ने आफ्ना चेला चपेटालाई गाडी बाँड्ने अनि चुनाव गराउने त्यति मात्रै हो त सरकारको काम अलिकति लामो उत्तरको अपेक्षा गरेको थिएँ यो चाहिँ सरकारको पैसा सकिने मात्रै भन्दा पनि अलोकतान्त्रिक कदम पनि हो भनेर भनिरहनु भएको यसको बारेमा नि अलिकति कसरी अलोकतान्त्रिक भयो त्यो पनि बताइदिनुहोस् हरेक कुरा
हाम्रो संविधानले निर्देशित गरेको हुनुपर्छ। हजुर। जुन एउटा प्रधानमन्त्रीले चाहँदैमा संसद विघटन गर्न पाइँदैन भन्ने कुरा हाम्रो संविधानले उल्लेख गरेको छ। अर्को कुरा के हो भने संविधानमा 4वटा प्रक्रियाबाट सरकार बन्छ। हजुर। बहुमत प्राप्त पार्टीको दलले त्यसले सकेन भने अरू साना दलहरू कसैको बहुमत भएन भने साना दल मिलेर हैन त्यो पनि भएन भने कुनै व्यक्तिले मैले समर्थन लिन्छु भन्यो भने त्यो पनि उसलाई अधिकार छ। ती प्रक्रियाहरू कहीँ पनि नगइकिनै अनि हठात सनकका भरमा अनि मलाई पार्टीले असहयोग गर्यो भन्दै अनि संसद विघटन गर्न पाइन्छ। अनि अर्को कुरा पार्टीले असहयोग गर्यो भन्नुभएको छ उहाँले, फेरि यहाँनिर कहाँनिर पार्टीले असहयोग गर्यो भन्ने कुरा उहाँसँग त्यो हावादारी कुरा हो भन्ने कुरा हामी बुझ्नुपर्छ। भने 3टा सरकारले 3टा बजेट 3टा नीति तथा कार्यक्रम पेश गर्यो। पहिलो बजेटमा त नेपाली कांग्रेसले समेत उहाँलाई सर्वसम्मत रूपमा त्यो संसदबाट पहिलो बजेट पहिलो नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पास भएको छ। पछिका बजेटमा केही फरक मतहरू आए तर सर्वसम्मत रूपमा पार्टीभित्र सर्वसम्मत रूपमा पास भएको छ। त्यो उहाँको कुनै पनि बजेटमा पार्टीले अवरोध गरेका छैन। मात्रै एउटा विषयमा पार्टीभित्र छलफल भएको यो 3 वर्ष सरकार सञ्चालन हुँदा एमसीसी को विषयमा छलफल भएको। एमसीसीलाई राष्ट्रघाती बन्न नदिउँ भनेर पार्टीका नेताहरूले अनुरोध गर्नुभयो। त्यसमा समिति बन्यो, पार्टीको केन्द्रीय कमिटीले समिति बनायो कमरेड जीएन खनालको संयोजकत्वमा। त्यो समितिले केही बुदाहरू परिमार्जन गरेर एमसीसी अगाडि बढाऊ भनेको थियो। त्यो हाम्रा नेताहरू जानी जानी हाम्रो यो नेपालको भूमिमा अमेरिकाका सैनिकहरूको बुट बजारिएको हेर्न कसैलाई नै चाहना हुँदैन। त्यो कुरा स्वीकारेनन् नेताहरूले। मात्रै उहाँलाई असहयोग गरेको त्यहीँनिर हो। त्यो एमसीसी पास हुन नपाउनु संशोधन गरेर पास गर्नुस् भनेको थियौँ हामी। केही बुदाहरूमा समस्या छ त्यो बुदाहरू सच्याएर पास गर्नुस् भनेको थियौँ। त्यो एमसीसी पास गरेर नपाउँदाखेरि प्रधानमन्त्रीको यो सबै कुरा अरू के होइन। भनेपछि अब तपाईहरु के चाहनुहुन्छ? संसद पुनर्गठन, संसद पुनर्स्थापित हुन्छ, अर्को सरकार बन्छ र यो देशलाई समृद्धि हाम्रो चाहना हो। अर्को सरकार बन्छ, आवधिक रूपमा मिति पुग्दाको दिन चुनाव हुन्छ। त्यो चुनावका लागि हामी तयार छौँ। भन्छी प्रधानमन्त्रीको राजीनामा चाहनुहुन्छ पुनर्गठन सहितको? होइन, प्रधानमन्त्री उहाँ त आफै निकम्मा भइसक्नुभयो। मैले सरकार सञ्चालन गर्न सकिनँ, मलाई अप्ठ्यारो भयो भनेर राष्ट्रपतिमा निवेदन चढाउनु भएको छ। राष्ट्रपतिले त्यहाँ पुर्याउन नभ्याउँदै सदर गरेर गर्नुभएको छ। यतिसम्म उहाँहरू अपरिपक्व कि अब राजपत्रमा समेत प्रकाशित गर्नु भएन। हिजो अदालतमा त्यो विषयवस्तु उठेपछि बल्ल उहाँहरूले हतार पुरानो मितिमा राजपत्रमा प्रकाशित गर्नुभएको छ। अब यी सबै कुराहरू त उहाँहरूले त्यो सेटिङमा राज्य चलाउन खोज्नु भएको छ। त्यो कानुनमा भन्दा पनि सेटिङमा राज्य चलाउन खोज्नु भएको छ। त्यो कारणले अब यो त उहाँको राजीनामा कुरै होइन। उहाँ त अब अपलस्त हुनुहुन्छ। उहाँको बाटो भनेको त अब ज्ञानेन्द्र शाहको बाटो हो। हजुर। अब अदालतले फैसला सुनाइसकेको अवस्था पनि त छैन नि त, जे पनि हुन सक्छ भन्ने अवस्था छ। कसरी ढुक्क हुन सक्नुहुन्छ? होइन, अदालतले त्यहाँका न्यायमूर्तिहरूले हेर्ने भनेको संविधानका धारा हुन्। त्यो हाम्रो देशको कानुन हो। यदि नमिल्ने भए त थुप्रै दिन भइसक्यो, धेरै बहस त्यसको प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया हुन्छ, बहसहरू छन्। धेरैभन्दा धेरै अधिवक्ताहरूले त्यसमा बहस गर्न चाहनुभयो। त्यो हिसाबले केही दिन लागेको हो। त्यहाँ हामी सामान्य हिसाबले हेरौँ न, पूर्व 4 जना पूर्व प्रधान न्यायाधीशहरूले विज्ञप्ति नै निकाल्नु भएको छ देश सङ्कटमा पर्यो भनेर। यो चाहिँ असंवैधानिक कदम हो, कानुनको कुनै पनि धारामा टेकेर यो गरिएको छैन, कानुनमा यो खालको प्रावधानै छैन भनेर उहाँहरूले भन्नुभएको छ भने त यो विषय त अरू तपाईँ हामीभन्दा कानुन हिजो यत्रो लामो समयसम्म कानुनको व्याख्या गरेर बसेकाहरूले त्यही भन्नुभएको छ भने त यसमा त अब हामी शङ्का गर्नुपर्ने अथवा अप्ठ्यारो मान्नुपर्ने यताउता कुरा केही छैन। मात्रै के हो भने केपी ओलीहरूले हाम्रो सबै सेटिङ छ, निर्वाचन आयोगमा सेटिङ छ, अदालतमा सेटिङ छ, त्यस कारणले हामी अनुकूल हुन्छ भनेर भन्नेका भरमा हल्ला चलाइएका कारणले कहीँ कतै हो कि भनेर खबरदारी गरे मात्रै हो। अरू कुरा केही छैन। हामी अदालतप्रति पूर्ण विश्वस्त छौँ। अदालतले संसद पुनर्स्थापित गर्छ। निर्वाचन आयोगले बहुमत केन्द्रीय सदस्य भएको पार्टीलाई वैधानिकता दिन्छ। त्यो हुने बित्तिकै आधिकारिक नेकपा हामी हो, सूर्यजी नै हामीसँगै हुन्छ। यो पार्टीका सम्पूर्ण सम्पत्तिहरू हाम्रै हुन्छन्। त्यस कारणले उहाँहरू भने अब उही ज्ञानेन्द्र नागार्जुन गए जस्तै अब बालकोट जाने बस्ने हो। हामीलाई त अपेक्षा थियो उहाँ
किडनी अर्को ट्रान्सप्लान्ट गर्नुभयो, स्वस्थ भएर आउनुभयो। अब यो देशलाई केही गर्नुहुन्छ, यो उहाँको त तेस्रो जीवन थियो, यसमा चाहिँ केही गर्नुहुन्छ भने यो खै कस्तो किडनी परेछ है। यो तेस्रो जीवनमा चाहिँ उहाँलाई यो देशकै संविधान मास्नेसम्मको बुद्धि आयो, यसमा चाहिँ हामीलाई दुःख लागिरहेको छ। हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो मेरा आफ्ना भनाइहरू जनतासम्म पुर्याउन सहयोग गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। आदरणीय दर्शक श्रोता, हामी कार्यक्रमको नितान्त अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। जसको लागि हाम्रो मिडियाको जिमेल रहेको छ lifeline media3@gmail.com मा तपाईँले हामीलाई पत्रचार समेत गर्न सक्नुहुनेछ। मन परेमा लाइक, सेयर, सब्स्क्राइब गर्न हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सञ्जय कणेल बिदा माग्छु। नमस्कार, शुभ दिन।